नमस्कार साथीहरु, म रबिन मोक्तान। आज हामी माइक्रोसफ्ट वर्डको 19औं पार्टमा छौं, जसमा पेज लेआउट ट्याब भित्रको पेज सेटअप क्याटेगोरी भित्रको कमान्डहरु हामी अध्ययन गर्ने छौं। र हामीसँग पेज सेटअपमा सबैभन्दा पहिला मार्जिन्स, त्यसैगरी ओरिएन्टेसन, त्यस्तै साइज, कोलम्स, त्यसैगरी ब्रेक्स, लाइन नम्बर्स, हाइफोनेसन आदि कमान्डहरु रहेको छ। र खासगरी हामीले पेज सेटअप कमान्ड चाहिँ कुनै पनि डकुमेन्ट बनाइसके पछाडि त्यसलाई यदि हामीले प्रिन्ट आउट गर्नुपर्छ भने यो कन्डिसनमा पेज सेटअप मिलाउन जरुरी हुन्छ। र तपाईले पेज सेटअप मिलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू जस्तो मार्जिन, त्यसैगरी ओरिएन्टेसन, साइज आदि कुराहरूलाई लिइन्छ। खासगरी तपाईले यदि पेज सेटअप नमिलाइकन तपाईले चाहिँ कुनै पनि डकुमेन्ट जुन बनाउनु भयो र त्यसपछि प्रिन्ट आउट गर्नुभयो भने प्रिन्ट चाहिँ तपाईको बिग्रिन सक्छ, हैन। जुन अब जसरी प्रिन्ट हुनुपर्ने थियो त्यो तरिकाले चाहिँ पेपरमा फिट भएर प्रिन्ट नहुन सक्छ। त्यसैले पनि हामीले यो कन्डिसनमा पेज सेटअप मिलाउनु पर्ने हुन्छ। र स्टार्टिङमा हेरौँ, हामीसँग यहाँनिर यो मार्जिन्स भनेको छ। अब मार्जिन्स कस्तो अवस्थामा अथवा यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ थोरै हेरौँ। जस्तै मैले यहाँ इक्वल टु र्यान्ड, त्यस्तै गरी ब्राकेट ओपन क्लोज गरेर इन्टर गरिदिएँ। इन्टर गरिसकेपछि हामीसँग यहाँनिर अहिले समथिङ 3वटा प्याराग्राफ यहाँ चाहिँ टेक्स्टहरू देखिन्छ। र अब जस्तै तपाईले यहाँ हेर्नु होला, यो जुन टेक्स्ट र यो माथिपट्टिको टपको जुन ग्याप यहाँ जति छ, हैन, यहाँ पनि त्यति नै देखिन्छ, त्यस्तै यो साइडमा पनि त्यति नै देखिन्छ। अर्थात् मार्जिन भन्ने बित्तिकै हामी चाहिँ टपको, त्यस्तै बटमको, त्यस्तै लेफ्टको र राइट साइडको जुन यो स्पेस छ यो ग्यापलाई नै हामी मार्जिन भन्न सक्छौं। जस्तो मैले अहिले यसलाई कपी गरेँ, त्यस्तै पेस्ट गरिदिएँ, त्यस्तै मैले यहाँ पेस्ट गरिदिएँ। तपाईले यहाँ हेर्नु होला, नर्मली हामीसँग यहाँनिर एउटा पेजमा यति टेक्स्ट नअटेर यो दुईटा प्याराग्राफ चाहिँ अर्को नयाँ पेजमा यो जुन गएको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो कन्डिसनमा मानौ मैले कसरी हुन्छ यति टेक्स्टलाई चाहिँ यसैमा अटाएर प्रिन्ट गर्नुपर्ने अवस्था छ भने यो कन्डिसनमा हामी मार्जिनलाई पनि मिलाउन सक्छौं। जस्तै अब हामीसँग अहिलेलाई नर्मली यहाँनिर मार्जिनमा गएर तपाईले चेक गर्न सक्नुहुन्छ। नर्मलमा यहाँ टप, बटम, लेफ्ट, राइट यहाँ चारै साइडमा चाहिँ 1 देखिन्छ, अर्थात् यसलाई 1 इन्च छ। हामीसँग चाहिँ चारै साइडमा चाहिँ 1 इन्च मार्जिन छ। अब नर्मली यो टेक्स्टलाई हामीले यसैमा अटाएर प्रिन्ट गर्नुपर्ने अवस्था आयो भने यो कन्डिसनमा तपाईले मार्जिनमा जानु होला। त्यस्तै तपाईले आवश्यकता अनुसार यहाँ चाहिँ मार्जिन राख्न सक्नुहुन्छ। जस्तो अहिलेलाई मैले न्यारो भनिदिन्छु, वा यो चाहिँ चारैवटा साइडमा चाहिँ 0.5 यहाँ जुन देखिन्छ यसलाई मैले क्लिक गरिदिन्छु। हेर्नु होला, हैन, यहाँ चाहिँ जुन एउटै पेजमा चाहिँ हाम्रो यहाँ टेक्स्ट अटेको छ। त्यस्तै यसलाई मैले अन्डु गरिदिएँ। त्यस्तै गरी तपाईले चाहिँ यहाँ अन्य अरू पनि सिलेक्सन गर्न सक्नुहुन्छ। जस्तो तपाईलाई चाहिँ कस्तोमा चाहिन्छ, हैन, आवश्यकता अनुसार जस्तो वाइडमा चाहिन्छ कि अथवा कुन खालको कन्डिसनमा चाहिन्छ, तपाईले यहाँ जुन जस्तो खालको चाहिँ तपाईलाई मार्जिन आवश्यक पर्छ, जुन अवस्थामा मार्जिन आवश्यक पर्छ त्यसै अनुसार तपाईले यो मार्जिन चाहिँ सेट गर्न सक्नुहुन्छ। र नर्मली कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने जस्तो मैले नर्मलमा राखेँ अनि यो अवस्थामा चाहिँ हामीलाई चारै साइडमा नभएर कुनै एउटा साइडमा मात्रै म चेन्ज गर्न चाहन्छु, हैन, मैले चाहेको एउटा साइड मात्रै अथवा दुईटा साइड मात्रै चेन्ज गर्नुपर्ने अवस्था आयो भने यो अवस्थामा चाहिँ कसरी गर्न सकिन्छ हेरौँ। यसको लागि तपाईँ यहाँ मार्जिनमा जानु होला। त्यस्तै मार्जिनभित्र गइसके पछाडि यहाँनिर जुन कस्टम मार्जिन भनेको छ, र यहाँ गइसकेपछि तपाईँले टप, बटम, लेफ्ट, राइट, हैन, त्यस्तै गरी गटर, त्यस्तै गरी चाहिँ गटर पोजिसन यहाँ आदि देख्न सक्नुहुन्छ। जस्तो म अहिलेलाई टपमा मात्रै चेन्ज गरिदिन्छु, टपमा म अहिलेलाई 0.5 राखिदिन्छु। त्यस्तै मैले इन्टर गरेँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो टपमा मात्रै मार्जिन चेन्ज भएको छ। र म यसैमा जान्छु, फेरि कस्टम मार्जिनमै जान्छु। अब यहाँ बटम, त्यस्तै गरी लेफ्ट, राइट तपाईले यदि तपाईलाई आवश्यक पर्छ भने यो कन्डिसनमा यहाँ चेन्ज गर्न सक्नुहुन्छ। र यहाँनिर यो गटर भनेको छ, यो गटर भनेको चाहिँ कस्तो भने तपाईले जुन प्रिन्ट गरिसके पछाडि जुन स्टिच लगाउनुहुन्छ, हैन, हो त्यो भागलाई चाहिँ हामी गटर भनेर भन्न सक्छौं। जसमा चाहिँ तपाईले पोजिसन पनि डिफाइन गर्न सक्नुहुन्छ, लेफ्टमा वा टपमा कतापट्टि चाहिँ तपाईँ स्टिच लगाउनुहुन्छ है। त्यस्तै हामीसँग अर्को रहेको छ ओरिएन्टेसन। अब तपाईले डकुमेन्टलाई पेज सेटअप मिलाउने कन्डिसनमा ओरिएन्टेसनलाई पनि इम्पोर्टेन्ट मानिन्छ। र ओरिएन्टेसन चाहिँ दुईवटा कन्डिसनमा रहन्छ। जस्तो एउटा चाहिँ पोर्ट्रेट र ल्यान्डस्केप। पोर्ट्रेट भनेको हामी ठाडो भनेर बुझ्छौं भने ल्यान्डस्केप भनेको तिर्सो। तपाईले कुनै पनि डकुमेन्ट प्रिन्ट गर्दाखेरि तपाई पेपरलाई चाहिँ ठाडो बनाएर प्रिन्ट गर्नुहुन्छ कि अथवा तिर्सो बनाएर प्रिन्ट गर्न चाहनुहुन्छ, हैन, यसै अनुसार तपाईले चाहिँ ओरिएन्टेसन डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नु होला, यो हाम्रो पेज अहिले ओरिएन्टेसन चाहिँ पोर्ट्रेटमा छ अथवा ठाडोमा छ। यहाँ गएर हामी चेक गरौँ, हैन, तपाईलाई देख्न सक्नुहुन्छ पोर्ट्रेटमा छ। यदि यसलाई मैले तेर्सोमा चाहिँ डिजाइन गरेर तेर्सोमा प्रिन्ट गर्नुपर्ने छ भने यसमा गएर हामी ल्यान्डस्केप भन्न सक्छौं। यसरी
अर्थात् हामी पोर्ट्रेट भन्न सक्छौँ। अब यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने जस्तो एउटा पेज चाहिँ मानौँ पोर्ट्रेटमा प्रिन्ट गर्नु पर्यो, एउटा चाहिँ ल्यान्डस्केपमा गर्नु पर्यो भने कसरी गर्ने होइन, एकदमै इम्पोर्टेन्ट कुरा यो चाहिँ। यो अवस्थामा चाहिँ तपाईँले यहाँ जुन यसमा चाहिँ कर्सर राख्नु होला र यहाँ कर्सर राखिसकेपछि तपाईँ ब्रेक्समा जानु होला। ब्रेक्सभित्र गइसकेपछि यहाँ कन्टिन्युज गरिदिनु, सेक्सन ब्रेकभित्रको कन्टिन्युजलाई प्रयोग गरिदिनु होला। र यसो गरिसके पछाडि अब तपाईँले यहाँनिर जुन यो ओरिएन्टेसनमा आउनुहोस्, त्यस्तै गरी यसलाई ल्यान्डस्केप भनिदिनु होला होइन। यसरी चाहिँ तपाईँले जुन ओरिएन्टेसन चेन्ज गर्न सक्नुहुन्छ। फरक फरक पेजमा चाहिँ फरक फरक ओरिएन्टेसन यसरी तपाईँले सेट गर्न सक्नुहुन्छ। र मैले अहिले अन्डु गरिदिएँ। त्यस्तै अर्को रहेको छ साइज। तपाईँले कुनै पनि डकुमेन्ट बनाएर यदि प्रिन्ट आउट गर्नुपर्छ भने यो कन्डिसनमा हामीले साइज पनि मिलाउनु पर्ने हुन्छ वा साइजलाई पनि इम्पोर्टेन्ट नै मानिन्छ। र खास गरी तपाईँले कुनै पनि डकुमेन्ट प्रिन्ट आउट गर्नुपर्दाखेरि कत्रो साइजमा प्रिन्ट आउट गर्नुपर्ने हो होइन, कुन साइजमा चाहिँ प्रिन्ट गर्नुपर्ने हो, त्यसै अनुसार साइज डिफाइन गर्नुपर्ने हुन्छ। र हामीले साइज सेलेक्सन गर्न चाहिँ यहाँ जानुपर्ने हुन्छ। र यहाँभित्र गइसकेपछि तपाईँले अहिले जुन डिफल्टमा लेटर साइज यहाँ देख्न सक्नुहुन्छ होइन, त्यस्तै तपाईँलाई चाहिएको एभाइलेबल फर्मेटहरू यदि यहाँ छ भने तपाईँले यसभित्रबाट कुनै पनि एउटा साइज चाहिँ सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तै A3, A4 होइन, B4, B5 वा अन्य कुनै साइज तपाईँलाई चाहिएको साइज यहाँ छ भने तपाईँले यहाँबाट सेलेक्सन गर्न सक्नुहुन्छ। यदि हामीलाई आवश्यक परेको साइज यहाँ छैन भने यो कन्डिसनमा चाहिँ हामी मोर पेपर साइजमा जान सक्छौँ। र यसमा गइसकेपछि तपाईँले यहाँ विथ र हाइटमा चाहिँ साइज डिफाइन गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि म एउटा कुनै डिमाइन साइजको बुक चाहिँ प्रिन्ट आउट गर्न चाहन्छु। डिमाइन साइजको बुक जुन म डिजाइन गर्न चाहन्छु त्यसको लागि मैले सेटअप गर्नु पर्यो। अब साइज यो अवस्थामा चाहिँ अब कसरी राख्ने होइन, कति साइज राख्नुपर्छ डिमाइन साइज बुकको लागि हेरौँ। जस्तै हामीसँग यहाँनिर विथ भनेको छ, यसमा तपाईँले जुन 13 सेन्टिमिटर राखिदिनु होला। त्यस्तै गरी यहाँनिर हाइट भनेको छ, यसमा चाहिँ तपाईँ 21 राखिदिनु होला होइन, अनि चाहिँ ओके गरिदिनुहोस्। हेर्नुहोस् त यसरी हामीले चाहिँ आफ्नो आवश्यकता अनुसारको साइजहरू डिफाइन गर्न सक्छौँ। यो हो साइज सेट गर्ने तरिका। त्यस्तै नर्मली अहिलेलाई म यसमा A4 राखिदिन्छु। त्यस्तै हामीसँग यतापट्टि छ कोलम्स। अब नर्मली तपाईँले माइक्रोसफ्ट वर्डमा काम गर्दाखेरि जस्तो यो टेक्स्टहरूलाई चाहिँ कोलम वाइज यदि राख्न चाहनुहुन्छ भने यो कन्डिसनमा कोलम्सलाई प्रयोग गर्न सकियो। जस्तै इक्जाम्पलको लागि म यहाँ गएँ। अहिलेलाई म चाहिँ मलाई 2टा कोलम चाहिने हो कि होइन, 2 कोलम्स भन्न सकियो। त्यस्तै 3 कोलम्स भन्न सकियो। त्यस्तै गरी तपाईँले जस्तो लेफ्ट गर्नुभयो भने जस्तो यो 2टा भाग चाहिँ एउटा हुन्छ, यो चाहिँ सिंगलमा बस्छ। जस्तो हामी हेरौँ यहाँ हेर्नु होला यसरी। त्यस्तै तपाईँलाई राइट पो चाहिने हो कि होइन, यसरी भन्न सक्नुहुन्छ। वा हामीलाई 2-3टा भन्दा बढी कोलम यदि चाहिन्छ भने यो कन्डिसनमा चाहिँ हामी मोर कोलम्समा जान्छौँ। र मोर कोलम्सभित्र गइसकेपछि तपाईँले यहाँ चाहिँ नम्बर राख्न सक्नुहुन्छ। जस्तै अहिलेलाई मैले यहाँनिर गएर चाहिँ नर्मली म 10 राखिदिन्छु अनि मैले ओके गरिदिएँ। ल हेर्नुहोस् तपाईँले यहाँ यसरी चाहिँ कोलमहरू एड गर्न सक्नुहुन्छ। अर्थात् जति चाहिन्छ त्यही अनुसार तपाईँले यहाँ चाहिँ कोलमहरू सेलेक्ट गर्न सक्नुहुन्छ। र कोलम एड गर्ने कन्डिसनमा यहाँ चाहिँ जस्तो तपाईँले 45वटा भन्दा बढी कोलमहरू चाहिँ यहाँबाट इन्सर्ट गर्न सक्नुहुन्न। जस्तै म अहिले यहाँ जान्छु 50 हान्दिन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, द नम्बर मस्ट बी बिट्विन 1 and 45। भन्नुहोस् त तपाईँले 45वटा भन्दा चाहिँ बढी चाहिँ यहाँबाट इन्ट्री गर्न पाउनुहुन्न कोलम चाहिँ यसरी। त्यस्तै मानौ तपाईँले यति बिचको यतिलाई चाहिँ 3टा कोलम बनाउनु पर्यो। अब यहाँ हेर्नुहोस् कोलम्समा जानुहोस् होइन, तपाईँ 3 कोलम्स राख्न सक्नुहुन्छ। वा तपाईँलाई जति चाहिएको तपाईँले त्यसै अनुसार चाहिँ यहाँ कोलमहरू यसरी डिफाइन गर्न सक्नुहुन्छ, कतिवटा चाहिने हो होइन। यसरी तपाईँले छुट्टै छुट्टै पनि सेट गर्न सक्नुहुन्छ।